सो नमस्ते, फेरि पनि स्वागत छ यो सानो युट्युब च्यानल अनबक्सिङ बक्समा। आज चाहिँ सानो अनबक्सिङ भिडियो है, किनभने यो चाहिँ अब जरुरी लाग्यो तपाईँहरू इफ अब इफ तपाईँहरू जिम गर्नुहुँदैछ भने है, जिम जानुहुँदैछ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हो है। किनभने मैले चाहिँ मगाएको छु वेस्ट बेल्ट है। यो चाहिँ हो तपाईँको जब जिममा तपाईँले अलिक हेभी लिफ्ट गर्नुहुन्छ त्यति बेला चाहिँ यो जरुरी छ, बिकज योर ब्याकबोन इज इम्पोर्टेन्ट फर इन योर लाइफ है। सो द्याट्स वाइ ब्याकबोन प्रोटेक्सनको लागि चाहिँ हाम्रो मैले यो मगाएको छु। के चाहिँ हो, आई विल अनबक्स इट है त। के हो यो चाहिँ मैले पनि बुझिनँ, भित्र के हो यो थाहा छैन। बिलहरू पठाएको रहेछ, मलाई तरफ छ, मलाई पेन्ट फलाइ भन्छ यसलाई चाहिँ। वाउ, फाइनल प्रोडक्ट इज देयर। बेल्ट आएको छ है, यसलाई तल राखौँ ल। यो चाहिँ हो वेस्ट बेल्ट फ्रम ओरियन है। यसको चाहिँ के हो खासियत भन्दाखेरि चाहिँ तपाईँलाई फर्स्ट अब हेर्दा चाहिँ अब तपाईँहरूलाई अचम्म लाग्छ, के हो यो यत्रो ठुलो बेल्ट है। यत्रो ठुलो बेल्ट चाहिँ के को होला भनेर तपाईँले सोच्नुहुन्छ होला है त। यो चाहिँ हो यसरी बन्ने हो, यसो गर्ने हो, त्यहाँबाट चाहिँ लिफ्ट गर्ने हो। वेट स्क्वाडहरूमा जाँदाखेरि चाहिँ एकदमै दामी काम लाग्छ यो है। यसरी हेर्नुहोस्, यसरी है, हेरिहाल्नु भयो है। ल, मेरो ब्याकग्राउन्डमा चाहिँ नजानुहोस्, यो चाहिँ मैले हल्का जुगाड गरेको है। सो यसरी अब तपाईँले यो बेल्टको दाम पऱ्यो होला मलाई खुबै 600-700 समथिङ पऱ्यो है। तर एकदमै जेन्युन प्रडक्ट रहेछ, असली लेदर रहेछ। तपाईँलाई म देखाउँछु छेउमा लिएर है। ल हेर्नुहोस् त प्रडक्ट है, यस्तो खाले प्रडक्ट छ है। ल बेल्ट पनि बबाल रहेछ, आई लाइक दिस प्रडक्ट है। अब चाहिँ मजा आउने भयो जब त अब जिममा हेरौँ यसको काम चाहिँ के हो। यो भिडियो लामो छैन है, यो जस्ट मैले तपाईँहरूलाई एउटा नलेजेबल भिडियो है। यस्तो युज गरेर चाहिँ तपाईँले यो बेल्ट युज गरेर चाहिँ तपाईँले आफ्नो शरीरलाई सुरक्षित राखेर जिम गर्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ, हेभी वेट लिफ्टिङहरू गर्न सक्नुहुन्छ है। तर टेक केयर वेन एभर यु क्यारी हेभी वेट है त। सो यति भन्दै अब जाउँ हामी जिममा र यसको काम के हो त त्यो हेरौँ है। ल 1 hour later